कलाकार भएर उहाँले अगुवाई गर्नुभयो, लाग्नुभयो, सारा जनताले, विश्वभरमा छरिएका जनताले साथ दिनुभयो। आज कल्पनै गर्न नसकिने गरेर यो बन्दै छ। वास्तवमा धेरै के बन्ला र भन्ने लागेको छैन। यो अवस्थामा यो बनेको देखिरहँदा लाग्छ यो छिट्टै बन्ने छ। तोकिएको लक्ष्यभन्दा पहिल्यै पुरा हुनेछ। यत्रो कोरोनाले विश्व आक्रान्त भएको बेला पनि यो सुतेको छैन, झुरमुराइरहेको छ। त्यस कारण पनि धेरै मानिसलाई समाज सेवामा आफ्नो जिन्दगीका पलहरू खर्चिन उत्प्रेरणा दिनेछ। सुन्तली धुर्मुस जस्ता हजारौँ हजार बनुन् भनेर यसले काम गर्ने मान्छेलाई साथ दिनेको ताती हुन्छ है भनेर यसले फेरि संस्कारको आयाम थप्नेछ। हामी धेरै खुसी छौँ। हामी त एउटै सहकर्मी, यो गीत सङ्गीत क्षेत्रका मान्छे, संस्कृतिमा लाग्नेहरू, हँसाइलो, रमाइलो, मानिसहरूलाई भगत मनोरञ्जन मात्र दिने हुन् भन्ने एउटा हाम्रो पुरानो एउटा खालको छाप लाइएले यो क्षेत्रले धेरै गर्न सक्छ। जस्तै इन्द्रेणीले सेवा, सन्देश, मनोरञ्जन, तिनवटा पार्टमा एउटा मनोरञ्जन छ, एउटा सेवा, एउटा सन्देश। उहाँ धुर्मुसी बहुआयामिक व्यक्तित्व, उहाँले हरेक खालको समयमा समाजमा अभिनय गर्नुहुन्छ। त्यही अभिनय भनेर सेवा पनि हेर्नुहोस् त कसरी। त्यस कारण पनि तपाईँहरू सक्किगोनी टिमलाई पनि ए-Indreni.com युट्युब हेरेर सुझाव सल्लाह दिनुहोला। ए अहिले हिमालय टेलिभिजनमा प्रत्येक दिन हाम्रो कार्यक्रम प्रसारण हुन्छ, हामी सँगै छौँ टेलिभिजनमा पनि, हिमालयमा होइन। त्यो भएर धेरै खुसी लागेको छ। कृष्ण दाइ जहाँ हामी त्यहीँ हो, हामी यो स्लोगन सहित अगाडि बढेका छौँ। तमिल थिएको एउटा टुक्का यो खुसीमा केही जाओस् न, तपाईँको त त्यही नै हो नि त, हामी झन् मन पराउने त टुक्का जान्छ। ए बन्दै गाछ बन्नेसितै छ चित्र, जोसाएर जामजाम भयो क्रिकेट मैदान भित्र। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुले मोटर चढ्यो जुम्ला काली कोटको, लाली ओठको, रङ्गशाला निर्माण गर्न पैसा ल्याइदिउँ कोटको। शुभचिन्तकलाई 2002-2003 हुँदै जति त्यति छर्दै छर्दै गएर जोसँग छ एक एक रुपियाँ भए पनि केही सिप लागेन पनि धन्यवाद भनेर सुझाव सल्लाह दिनको लागि पनि म हार्दिक आग्रह। र अहिले हामी वृहत्त रूपमा ए-Indreni बैठकको तयारीमा छौँ। रमेश प्रसाईजीले त्यो कार्यक्रम चलाउनु हुनेछ केही समयमा। यहीँबाट हामीले क्रिकेट रङ्गशालाबाट आज होइन केही समय, किन भन्दाखेरि आज पनि कार्यक्रम हुन्छ तपाईँहरूलाई राखेर। आज हामी पैसा हस्तान्तरणमा धुर्मुसलाई सुन्तली नजिकै राखिदिएर अनि सक्किगोनि टिमसँग यी हाम्रो मोहनजीहरू, हामीले अर्को पाडे ल्याएको छौँ यता इलामका कलाकारहरू, हामीले घुम्दै आयौँ। आज हाम्रो काठमाडौँ फर्कने अन्तिम तयारी हो। कृष्ण दाईहरूको त्यो शिविरको कार्यक्रम चाहिँ अत्यन्तै त्यो इन्करेज, अत्यन्तै राम्रो, अत्यन्तै अब कोही पुगेर त्यहाँ अहिलेसम्म त्यस्तो प्रोग्राम गर्न सकेको थिएन। तपाईँले जुन त्यो एउटा गर्नुभयो दाई, त्यो चाहिँ त्यसको लागि चाहिँ म चाहिँ धेरै आभारी। पनि हजुर यो पानीका थोर सन्तान ल्याउनु पर्यो दाई, सबै ल्याउनु पर्यो, कुलै ल्याउनु पर्यो भन्नुभएको छ। त्यो मेरो सुबोध गौतम छ नि भाइ, उहाँलाई मैले अस्ति नै भनिसकेका थिएँ सबैलाई बोलाएर आउनु पर्यो भनेर। जिग्री जिग्री बाबु र हामी त त्यो कोरोना लागे बेला हामी ए-Indreni भुटानको बाहिरपट्टिबाट के गर्न सकिन्छ भनेर हामीले छलफलमा, उहाँहरू भात पकाउनतिर लाग्नु, म फेरि पकाउने सामान जुटाउनुतिर हिँड्यो होइन। धेरै राम्रो भएको छ, थ्याङ्क यू। समाज सेवाको मन्दिर होइन, भनेको दिन दुखीको आस्थाको केन्द्र हो, समाज सेवाको मन्दिर हो, जसलाई कृष्ण कडेल आदरणीय दाईले नेतृत्व गरिरहनु भएको छ। धेरै दुखी पीडितहरूले आफ्नो छाक टार्ने, गुजारो चलाउने माध्यम पनि बनेको छ ए-Indreni। यो जुन लकडाउनको समयमा कृष्ण दाईले
पैसा क्यासकै रूपले त्यो दाइले अझ एउटाले ठगी गरेर पानी प्रवृत्ति देखाएर तपाईँको त्यहाँबाट पैसा डबल पैसा लिएर श्रीमान अघिल्लो दिन आएर फेरि भोलिपल्ट श्रीमती आएर त्यस्तो पनि पक्रेर किशन दाइले तपाईँले गल्ती गर्ने भने त्यसरी ठेगान पनि लाउनु भएको छ त अत्यन्तै राम्रो छ दाइ. अब त्यस्तो किनभने एउटैले डबल लाँदा यहाँहरूको यो महत्त्वपूर्ण संसार माध्यम सकिगयो नेपालको अत्यन्तै प्रिय टिम पनि हो. यी टिमहरूले एकातिर मानिसलाई तनाव भएको बेलामा मनोरञ्जन त दिन्छ अर्कोपट्टि सन्देश दिन्छ. कुनै पनि अब जस्तै यो रङ्गशालामा पैसा चाहिएको छ यो भाइरल हुन कमी लाग्ने कोही कोही झगडा नपर्दै पऱ्यो भनिदिएपछि संसारभरि छरिने यस्ता खालका लडाइँका पिटेका झगडा गरेका कुटेका मरेका यस्ता खालका भन्दा पनि सकारात्मक निर्माणका कुराहरूलाई भाइरल बनाउने यो तपाईँको बेग्लै छ. तपाईँले आज एउटा बालबालिकाको प्रतिभालाई बाहिर ल्याउनुहुन्छ दुखी गरेको हामी तपाईँलाई प्रेरणाको स्रोत मान्छौँ. तपाईँको यो उपस्थितिले आज छुट्टै ऊर्जा दिएको छ. हजुरको स्वरमा अलिकति चर्कोमा छक्का भनिदिनु पऱ्यो के हानेबार भन्ने हो उहाँले चाहिँ अलिक चर्को स्वरमा हाम्रो कृष्ण दाइले चाहिँ छक्का भन्दै हुनुहुन्छ यहाँ. अब दाइले चौका छक्का ल छक्का कुरुमै दाइ दाइले त चर्को चौका छक्का भन्दा नि लयमै आउला भन्ने कोहीले हान्छन् चौका हजुर कोहीले हान्छन् छक्का दुईटा मध्ये एउटा फर्स्ट हुन्छ आज पक्का. होइन अब हामीले यही होस् भन्नु पनि हुँदैन सबै साथी हाम्रा खेलाडी उत्तिकै आज पारस खड्कालाई सम्झिन चाहन्छौँ उहाँलाई शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु. पारसतिर म बस्ने एकै ठाउँ पारसको घर ओल्लो म बस्ने पल्लो पारसजीलाई त्यो क्वारेन्टाइन बसेको थाहा मैले यहाँ आएर पाएँ होइन मैले त यहाँ पारसजीलाई भेट्छु भनेर आएको थिएँ पक्कै पनि अब यहाँ भेटिएन बेलुका गएर म घरै भेट्छु होइन र उहाँको स्वास्थ्य लाभको कामना छ सबै सबैलाई. तर यो रोग त्यस्तो म असाध्यै गाह्रो पार्ने खालको होइन हजुरलाई लागि लागेन मलाई त लाग्न भ्याउँदै मलाई फेरि नमिठो पनि हुन्छ अरे जम्मै खाना पाएपछि मिठै हुन्छ मलाई होइन अनि अर्को अल्छी लाग्छ अरे मलाई अहिलेसम्म अल्छी लागेन रात दिनै हिँड्दा पनि त्यो भएर अब जीवन टन्डनलाई सोध्नुपर्छ किनभने उयो गाडी हाँकेर हिँड्ने कता कता पुग्छ. होइन दाइलाई कृष्ण दाइलाई अल्छी लाग्ने भनेको बेलुका 12 बजीदेखि बिहान 5 बजीसम्म चाहिँ अल्छी लाग्छ 4 बजीसम्म अल्छी लागेर उहाँ सुत्नुहुन्छ. ए मोहनजी थाहा पाइसक्नु मोहन हाम्रो जीवन हाम्रो यो भाइ भुवन 1 महिनै मसँग हिँडिसक्नु भयो पक्कै पनि निकै राम्रो छ. अन्तिम हो र यो छब्बिसै शुभेच्छुलाई यो मास हेरिरहनु भएको छ सम्झना धन्यवाद छ जय नेपाल. त्यो भाइको हाम्रो जुङ्गा नै फेरि मेरो एउटा तल झर्छ एउटा माथि एउटा चौका एउटा छक्का भाइ चाहिँ ल अन्तिम हो र ल भन्नुहोस् अब के लाग्यो त के लाग्यो अब पाणीलाई आज यो ब्युटपाट यो हेरि नसक्नु यो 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 बागमतीको यो के गति भएको यो भन्ने फेरि आउट भएको तर यो अचम्मको गेम रहेछ. यो हेर्दाखेरि एकछिन हेरेर खाना खान जाउँ भनौँ कहाँबाट जानु पाउँ किसिन्दा आउनुभयो अर्को आउनुभयो अब किन्दा यसरी पछि दाइसँगको अर्कै पेयरिङ हुन्छ फेरि अति रमाइलो अति अति अब के भन्ने अब त्यो शब्दमा जसरी आजको यो गेमको वर्णन गर्ने शब्द मसँग छैन कृष्ण कनेललाई पनि वर्णन गर्ने शब्द छैन. अलौकिक मान्छे कहिल्यै अँध्यारो अनुहार देखिँदैन हाँसेको आदरणीय कृष्ण कनेल दाई लगायत इन्द्रेणी टिम पनि यहाँ उपस्थित हुनुभएको छ धेरै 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 खुसी छु म आज. अब यो कुरो मैले वर्णन गर्ने म कराउने भन्दा पनि यताको बढी माहौल फोकस गरिदिनु होला पक्कै पनि हस् ल 117 खेलाडीहरू यहाँ आएर खेल्नुभयो त्यो नै पहिलो जित हो हामी त्यो मानेमा खुसी छौँ. आज एउटा अभियानलाई सम्पन्न गराउनुपर्छ भनेर जसरी धर्मसुन्दरी फाउन्डेसन जुट्यो त्यसमा तपाईँ लगायतको सिङ्गो टिमको जुन साथ छ त्यही साथले आज यो अभियान यहाँसम्म आएको हो. आज राष्ट्रिय खेलाडीहरूको खेल निकै राम्रो छ अब उहाँहरूलाई यो अनुभव उहाँहरू त्यसै एक्साइटेड हुनुहुन्छ अघि नै हामी सोद्धाखेरि हामी त्यति खुसी छौँ कि आज जनताले बनाएको रङ्गशालामा गएर खेल्न पाउँदा भनेर उहाँहरूका ती अभिव्यक्तले पनि आज ऊर्जा थपेको छ. त्यसमाथि इन्द्रेणी टिम आएर यसरी रङ्गशाला निर्माण अभियानलाई हरेक समय ऊर्जा थप्दाखेरि को नहोला तपाईँ दिनदुखीको अभिभावक आज मलम तँ
पढ्न नपाएको बच्चालाई पढाउने अभिभावक, आज अस्पतालमा छटपटेकी दिदीलाई बचाउने अभिभावक तपाईँ मलम हो। त्यो मलम यहाँ आउँदै गर्दा आज हामी अति खुसी छौँ। आज खेल निकै राम्रो हो। तपाईँ लगायत ए-इन्द्रेनी टिम जसले समाजलाई आज एउटा सन्देश दिएको छ, आज अधिराज्यका 77 जिल्लाका हरेक कुनामा पुगेको छ। आज ए-इन्द्रेनी टिम सुतेको छैन, हरेक समय बिउजिएको छ, हरेक समय जागेको छ। यो जागाइप्रति पनि सम्मान छ। कोभिडको महामारीमा जसरी आज निभेका चुलो बाल्नु हो, उपचार नपाएकालाई उपचार दिलाउनु हो, आदरणीय कृष्ण दाजु तपाईँप्रति सम्मान छ, सलाम छ। धेरै धेरै धन्यवाद मेरो भाइ। दर्शक, हामी यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको मैदानमा खेलिएको राष्ट्रिय क्रिकेट खेललाई हामीले हेरिरहेका छौँ र यहाँ विश्वका प्रसिद्ध खेलाडीहरू आएर यो रङ्गशालाबाट खेल्ने भने ठाउँ यता बन्दैछ र यता खेलिसकियो। यो मैदानमा वास्तवमा संसारका सबै पेलेका सन्तानदेखि पेलेसम्म आउँ हामी त्यही कामना गर्छ। म बताइदिन चाहेँ, ए स्ट्यान्ड र बी स्ट्यान्डतर्फको सबै पिल्लरहरू उठिसकेको छ र 30,000 दर्शकले हेर्न मिल्ने प्याराफिटका लागि चाहिँ तयारी हुँदैछ र ए स्ट्यान्डको पहिलो प्याराफिट जुन अगाडिपट्टि पहिलो प्याराफिटको काम हुँदैछ र गर्वका साथ दाबीका साथ अबको 2 महिनामा देशले गौरव गर्न लायक रङ्गशाला पाउँदैछ जो पहिलो प्याराफिट र ग्राउन्ड चाहिँ तयार हुन्छ, अरू प्याराफिट चाहिँ बन्दैछ। यो अति नै खुसीको पलमा छौँ। यसमा तपाईँहरूको योगदान ठुलो छ। आज पनि आउनु भएको छ, धेरै के भनौँ। मेरो तर्फबाट, धर्मसुन्तली फाउन्डेसनको तर्फबाट, सिङ्गो नेपालीहरूको तर्फबाट सलाम, सम्मान, नमन। हस्, धेरै धेरै धन्यवाद। त्यसको बारेमा अलिकति यो सबै आउने अरे भाइ। ल ल, अब थ्याङ्क यू सबैले थाहा छ मैले अलिकति पैसा उहाँलाई पनि